नमस्कार चीनको छ दिने भ्रमण पूरा गरी प्रधानमन्त्री ओली स्वदेश विनियोजन विधेयकमाथिको छलफल आज सक्ने संसद सचिवालयको तयारी प्रदेश पाँचमा आज सुरु हुँदै साउदी अरबका महिलालाई सवारी चालक अनुमति उपलब्ध मध्यरातीबाट रियादका सड़कमा गाड़ी सञ्चालन र विश्वकप फुटबलमा स्वीडन विरुद्ध डिफेण्डिङ च्याम्पियन जर्मनीको संघर्षपूर्ण जित आज इङ्ल्याण्ड र पनामा तथा जापान र सेनेगल बीच प्रतिस्पर्धा हुने जापानको टोकियोमा पहिलो पटक नेपाली फिल्म अवार्ड हुने भएको छ राजधानीमा आयोजित पत्रकार सम्मेलनमा सूर्य इन्टरनेसनल अवार्डको बाह्र विधामा पाँच लोकप्रिय पाँचको मनोनयन सार्वजनिक गरिएको छ मनोनयनमा लोकप्रिय फिल्मतर्फ छक्का पन्जा दुई सहित ए मेज, ए मेरो हजुर दुई शत्रु गते म यस्तो गीत गाउँछु र क्री भिडेका छन् यसै गरी नाट नायकतर्फ अनमोल केसी प्रदीप खड्का पल शाह पुष्प खड्का र दयाहाङ राई बीच भोटिङ प्रतिस्पर्धा हुँदा लोकप्रिय नायिकाको विधामा साम्राग्री राज्य लक्ष्मी शाह श्वेता खड्का पूजा शर्मा शिल्पा पोखरेल र नीता ढुङ्गाना भेट्ने भएका छन् भदौ एकतिसमा हुने अवार्डमा मनोनयनमा परेका मध्ये सर्वाधिक भोट पाउनेमालाई लोकप्रिय अवार्ड प्रदान गरिने आयोजकले जनाएको छ निशुल्क अनलाइन भोटिङ मार्फत विजेता छानिने अवार्ड अध्यक्ष वासुदेव लामिछानेले जानकारी दिएका छन् यस वर्षको राष्ट्रिय कविता महोत्सव दुई हजार पचहत्तरमा कवि फुलमान वलको इन्द्रेणीको गीत शीर्षकको कविता विजयी भएको छ महोत्सवका लागि प्राप्त दुई सय उन्तिस कवितामध्ये कवि वलको कविताले सबैलाई उछिनेको हो नेपाल प्रज्ञा प्रतिष्ठानको एकसठी वार्षिक उत्सवको अवसरमा आयोजित महोत्सवमा धादिङ्की कवि सुनिता खनाल दोस्रो र रामेछापका कवि जीवन खत्री तेस्रो भए प्रथम हुने वलले तीस हजार रुपियाँ पुरस्कार प्राप्त गरेका छन् एन्टरटेनमेन्ट डायरीमा चर्चित अमेरिकी टेलिभिजन सो गेम अफ थ्रोन्सका स्टार किट ह्यारिङटन र रोज लेजलीले विवाह गरेका छन् जोन स्नो र ग्रिटेको भूमिका निभाएका यी दुईले गेम अफ थ्रोन्सको सेटमा नै भेट गरेका थिए स्कटल्यान्डमा भएको विवाहमा सोका स्टारहरू पिटर डग्लस मेसी विलियम्स सोफी टर्नर लगायत सहभागी भएका थिए गत सेप्टेम्बरमा उनीहरूले आफ्नो सम्बन्ध स्वीकार गरेका थिए प्याचरा मेटल ब्यान्डका ड्रमर भिनी पलको चौन्न वर्षको उमेरमा निधन भएको छ पलको निधनको कारण नखुलाइएको बीबीसीले उल्लेख गरेको छ सन् उन्नाइस सय एकासीमा प्याचराको स्थापना गरेका पल ग्रामी नोमिनेसनमा समेत पाए परेका थिए प्याचराबाट छुटिएर ड्यामेज प्लान ब्यान्ड बनाएका उनी मेटल संगीत श्रोतामाझ अत्यन्त चर्चित थिए यसका साथै आर्टन एन्टरटेनमेन्ट डायरीको समय यही सकिन्छ बाह्र बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौँ तबसम्मका लागि म दिवा बिदा माग्छु नमस्कार